आज म हजुरहरूलाई घरमै सजिलैसँगले खाँदेको मुलाको अचार बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमर पंची फूड वर्ल्डमा यहाँलाई धेरै स्वागत छ। मुलाको अचार बनाउनको लागि मैले आधा केजी जतिको मुलालाई लिए। त्यसपछि यो माथिको क्यापलाई हामीले हटाउँछौं र तलको पार्टलाई पनि मैले हटाएँ यसरी। अब पनि म यो मुलालाई मज्जाले पिल अफ गर्न जाँदैछु। मुलाको अचार बनाउन चाहिँ एकदमै सजिलो छ र अरु अचारहरू भन्दा यो अलि छिटै पनि बन्छ। मुला खायौं भने चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता बढ्छ। त्यसै गरेर मुलाले चाहिँ पाचन प्रक्रियामा पनि एकदमै सहयोग गर्छ। यसले ब्लड प्रेसर पनि ब्यालेन्स गर्ने गर्दछ। यसरी राम्ररी हामीले चाहिँ मुलालाई सफा गरेर पिल अफ गर्नुपर्छ। यतिको भइसकेपछि हजुरहरूलाई म मुला काट्ने तरिका सिकाउन जाँदैछु। मुला काट्दाखेरि चाहिँ हामीले लगभग 1 इन्चको दूरीमा यसरी मुलालाई काट्नुपर्छ। मुलाको पिसहरू चाहिँ सबै बराबर साइजमा हुनुपर्छ। घाममा सुकिसकेपछि चाहिँ यो कुनै सुक्ने कुनै नसुक्ने प्रब्लम चाहिँ हुँदैन। बराबर साइजमा काट्यौं भने चाहिँ अब यसरी छेउबाट मैले चाहिँ यसरी काट्दै गएँ र यसरी चाहिँ यहाँले भर्टिकली काट्न सक्नुहुन्छ। यसरी काट्दाखेरि चाहिँ एकदमै पातलो पनि हुनु हुँदैन र एकदमै मोटो पनि हुनु हुँदैन। करिब यतिको साइजमा हजुरहरूले काट्न सक्नुहुन्छ। यसरी लाम्चो गरेर मैले काट्नुको कारण चाहिँ के हो भने यदि यसरी हामीले मुला काट्यौं भने चाहिँ सुक्न एकदमै सजिलो हुन्छ र अचार बनिसकेपछि चाहिँ यसलाई खान पनि एकदमै सजिलो हुने गर्दछ। खाँदेको मुलाको अचार हामीले जेसँग खानासँग रोटीसँग जेसँग पनि खान सक्छौं। यसरी हजुरहरूले किचन टुलबाट पनि सजिलै बराबर साइजमा काट्न सक्नुहुन्छ। म हजुरहरूलाई काटेर देखाउँछु। बजारमा सजिलै पाइन्छ यस्तो पनि। यसबाट काट्यौं भने एकदमै बराबर साइजमा निस्किन्छ यसरी मुलाहरू चाहिँ। अब भने यो स्टेजमा पुगिसकेपछि मात्रै मैले सफा पानीले मुलालाई धुन जाँदैछु। मुलालाई किन पनि धुनुपर्छ भन्दाखेरि यो मुलामा कुनै पनि कीटाणुहरू छ भने यो सफा पानीले चाहिँ कीटाणुहरू बस्न दिँदैन र मुलालाई सकेसम्म राम्ररी सफा गरेर धोएर सुकायौं भने अचार हत्तपत्त बिग्रिदैन पनि। अनि मुलामा भएको अलिकति अफेन्सिभ खालको स्मेल पनि हराउँछ यसरी सफा पानीमा धोयौं भने। यसलाई चाहिँ अब म घाममा लगभग 4 घण्टा जति सुकाउन जाँदैछु। मज्जाले चर्को घाममा 4 घण्टा सुकाउन सक्नुहुन्छ। हजुरहरूलाई कतिसम्म सुक्नुपर्छ मुला भन्ने कुरा म यहाँहरूलाई देखाउन जाँदैछु। यो मुला चाहिँ यसरी भाज्दाखेरि भाँचिएन भने चाहिँ यो अचार बनाउनुको लागि पर्फेक्ट हुन्छ। यो भन्दा धेरै सुक्यो भने चाहिँ मुलाको अचार कति पनि मिठो हुँदैन। अब भने एउटा प्यानलाई मैले गरम गरेँ। त्यसपछि 2 चम्चा कालो तोरीलाई म राख्न जाँदैछु। त्यसै गरेर आधा चम्चा जिरालाई पनि राखेँ र जिरा भन्दा धनिया चाहिँ ठ्याक्क डबल हुनुपर्छ। मतलब 1 चम्चा धनियाको गेडाहरूलाई पनि राखेँ मैले। अब यो चाहिँ हामीले लो फ्लेममा एकदमै लो फ्लेममा 30 सेकेन्ड जति भुट्छौं। बिस्तारै यो पड्किन थालिसकेपछि चाहिँ हामीले प्यानबाट हटाउनु पर्छ। मुला खायौं भने हाम्रो छाला पनि एकदम राम्रो बनाउँछ। मुलामा चाहिँ भरपुर मात्रामा भिटामिन सी पाइन्छ जसले चाहिँ हाम्रो ब्लड भेसल्स र टिस्युहरू बनाउन पनि एकदमै सहयोग गर्छ हाम्रो शरीरमा। मुलासँग चाहिँ क्यान्सरसँग लड्ने क्षमता पनि हुन्छ र यसले चाहिँ हामीलाई क्यान्सर जस्तो भयानक रोगहरू लाग्न पनि दिँदैन यदि नियमित सेवन गर्यौं भने। अब यो रोस्ट गरेको चीजहरू चाहिँ 10 मिनेट मैले चिस्याएँ। अब भने तेल तताउँदैछु म। तेल लगभग 200 ml चाहिन्छ। आधा केजी मुलाको लागि चाहिँ 200 ml तेल चाहिन्छ नै। तेल राख्न चाहिँ कन्जुसाइ गर्नु हुँदैन। अचार धेरै लामो समयसम्म टिकाउने हो भने चाहिँ तेल राख्नै पर्छ। अघि रोस्ट गरेको मसलाहरूलाई चाहिँ मैले यसरी मिक्सीमा पिसेँ। एकदमै धुलो पनि हुनु पर्दैन। त्यसको दरदरा पिस्नु भयो हुन्छ हजुरहरूले। मुलाले चाहिँ हामीलाई डायबिटिज जस्तो भयानक रोगबाट पनि बचाउन सहयोग गर्छ र अब चाहिँ म मुलाको अचार साँध्न जाँदैछु। सबैभन्दा पहिला मैले राखेँ यो मिक्सीमा पिसेको मसला। त्यसपछि नुन आधा चम्चा राखेँ। हजुरहरूले 1 चम्चासम्म युज गर्न सक्नुहुन्छ। म चाहिँ नुन अलिक कमै खाने गर्छु। त्यसै गरेर रातो धुलो खुर्सानी आधा चम्चा राखेँ। हजुरहरूले 1 चम्चा 2 चम्चासम्म राख्न सक्नुहुन्छ। त्यसपछि मुलाको अचारमा चाहिँ कसुरी मेथी राख्यौं भने चाहिँ यदि कसैलाई मुलाको एलर्जी छ वा चिसो लागिहाल्छ अचार
खाँदा भने चाहिँ यो कसुरी मेथी युज गर्न नबिर्सिनु होला। हुन त यो अप्सनल हो, तर यो युज गर्यौँ भने चाहिँ हामीलाई त्यति एलर्जी हुँदैन मुलाको। त्यसै गरेर बेसार आधा चम्चा राख्नुपर्छ र यो तेललाई पनि मैले राखेँ। तेल चाहिँ तातै युज गर्नु हुँदैन। तेल एकदमै कम्प्लिटली चिसो भइसकेपछि मात्रै हामीले तेल चाहिँ युज गर्छौँ। यदि भुटेको तोरीको तेल राख्नुहुन्छ हजुरहरूले भने तताइ राख्नु पर्दैन। एकदम राम्रोसँगले हामीले यसलाई मिक्स गर्नुपर्छ। हाम्रो अचार बिग्रिनु मुख्य कारण चाहिँ हामीले रोस्ट गरेको मसलाहरू र तेल अलि मनतातो भयो भने चाहिँ अचार छिट्टै बिग्रिन्छ। त्यही भएर पुरै कम्प्लिटली चिसो भइसकेपछि मात्रै हजुरहरूले अचार मिक्स गर्नुहोला। मुलाले चाहिँ किडनीको पत्थरी पनि हटाउन हेल्प गर्छ। यदि नियमित हामीले मात्रा मिलाएर सेवन गर्यौँ भने यसले हाम्रो कलेजो पनि मजबुत बनाउँछ। यसलाई हजुरहरूलाई अब म स्टोर गर्ने तरिका पनि सिकाउन जाँदैछु। एउटा सफा एयरटाइट कन्टेनर वा यस्तो सिसी लिन सक्नुहुन्छ। हजुरहरूले मनतातो पानीले धोएर कम्प्लिटली घाममा सुकिसकेपछि हामीले यसलाई यसरी स्टोर गर्छौँ। मुलाको अचार बनाउँदाखेरि चाहिँ माथि तेल चाहिँ यसरी तैरिएको हुनैपर्छ। यदि तेल यसरी तैरियो भने चाहिँ लगभग 5 वर्षसम्म हामीले यसलाई सजिलै स्टोर गरेर राख्न सक्छौँ। माथि तेल भएन भने चाहिँ हजुरहरूले पछि पनि थप्न सक्नुहुन्छ। र यो 10 दिन जति घाममा सुकाइसकेपछि यस्तो बन्छ। यदि गर्मी याम हो भने 4 दिनमा नै मुलाको अचार तयार बन्छ। तर अहिले जाडोको मौसम भएकोले चाहिँ 8 दिन वा 10 दिनसम्म राख्न सक्नुहुन्छ। यसरी आजको भिडियो रेडी भइसकेको छ। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। गुड बाई। ह्याप्पी कुकिङ।